नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। दर्शकहरू, हामी आज निकै भावविह्वल र विक्षिप्त बनेका छौँ, कारण हामीले एक असल सहकर्मी अनि कुशल वरिष्ठ दृश्य सम्पादक अनिल गौतमलाई सदाका लागि गुमाएका छौँ। यस दुःखद घडीमा हामीसँग बोल्ने तागत पनि छैन। हामीले यो कार्यक्रम तयार पारिरहँदा यदि इमराज भएर त्यो पापी टिप्पर नआएको भए सायद उनै गौतमले यो कार्यक्रम सम्पादन गरेर पठाउनुहुन्थ्यो होला। हामी स्वर्गीय गौतमको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति पैदा होस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। हामीसँग कुनै जवाब छैन। दोषीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो प्रयास जारी रहनेछ। के गर्नु, सञ्चार कर्म गरिरहेका छौँ। शोकमा छौँ भन्दैमा दर्शकहरूबाट पन्छिन मिल्ने अवस्थामा पनि हामी छैनौँ। त्यसैले हामीले आजको कार्यक्रम स्वर्गीय अनिल गौतमप्रति समर्पण गर्दै हाम्रो देशमा बढिरहेको टिप्पर आतंक र अनाहक र अकालमा ज्यान गुमाइरहेकाहरूप्रति केन्द्रित रहनेछ। हरेक दिन उपत्यकामा मात्रै टिप्परका कारण 4 र देशभर 7वटा दुर्घटना हुने गरेका छन्, जसमा परेर हरेक वर्ष सयौंले अनाहकमा ज्यान गुमाइरहेका छन् र यही टिप्परले काठमाडौँ उपत्यकालाई साँझ परेपछि पुरै कब्जा गर्ने गरेको छ। आजको फोकस न्यूज बढ्दै गएको टिप्पर आतंक र नखोजिएको समाधानका विषयमा केन्द्रित रहनेछ। टिप्पर आतंकका बारेमा जति बोले पनि जति व्याख्या गरे पनि देशभर चलिरहेका टिप्पर, ती टिप्परका चालक, व्यवसायी लगायतको मिलेमतोमा हुने अपराध कसैले लुकाएर लुक्दैन र लुकेको पनि छैन। आफूलाई सडकको राजा मान्ने मौका मिल्यो कि सवारी साधन हान्ने त यी टिप्परको परिभाषै भइसकेको छ। त्यसैले त मनलाग्दो रूपमा सडकमा गुडाउने, कच्ची बाटोमा धुलो उडाउने अनि पिच बाटो छ भने मान्छे उडाउने। साँच्चै यी टिप्पर इमराजै भएर नेपालमा आएका हुन् कि भन्ने सम्मको टीका टिप्पणी भइसक्दा समेत सरकार नियन्त्रण र नियमनका नाममा दिउँसो चलाउन नपाउने, राति मात्रै चलाउन पाइने भन्दै नियम बनाउँछ। परिणामस्वरूप सयौंले अकालमा ज्यान गुमाइरहेका छन्। सहरमा टिप्पर आतंक छ। आतंक मात्र होइन, टिप्परको हत्या आतंक नै चलेको छ भन्दा फरक नपर्ला। यी टिप्पर चालकहरू त सडकमा शिकार खोज्न हिँडे जसरी निस्कन्छन्। तीव्र गतिको हुइकाइ अनि न दायाँतिरको सिसा देखिन्छ न त बायाँतिर कुनै। त्यसै कारणले पनि हप्तामा एकजना टिप्परको शिकार भइरहेका हुन्छन्। शिकारी 2-4 दिन थुनिन्छन्, 1-2 लाख तिर्छन्, निस्कन्छन् र फेरि शिकार खेल्न सडकतिर जान्छन्। के यी शिकारीलाई रोक्ने कुनै उपाय छैन? ट्रिप भने यात्रा, ट्रिप्पर भनेको साधन। ट्रिप्परको शाब्दिक अर्थ यही भए पनि यसले सधैँ दुर्घटना निम्त्याउँदै आइरहेको छ। टिप्पर चालकका लागि कम्तीमा पनि अनुभव, उमेरको हदबन्दी र उनीहरूको रुट क्लियर गरेर चलाउन सकियो भने मात्रै उपत्यका सहित देशभर टिप्पर आतंक बन्द होला। होइन भने यो आतंक कायमै रहनेछ। हुन त उपत्यकाका सडकहरू ट्रिप्पर मैत्री छँदै छैनन्। त्यही भएर गृह मन्त्रालयले यिनीहरूलाई सञ्चालनका लागि बेलुकीको समय तोकिदिएको हो। तर पनि टिप्पर चालकहरूको लापरवाही र टिप्पर साहुहरूको बढीभन्दा बढी ट्रिप माल सामान ओसार पसार गरी मनज्ञ आम्दानी गरौँ भन्ने उद्देश्यका कारण देशैभर टिप्पर दुर्घटना बढिरहेका हुन्। त्यो मैले स्वीकारेरै त हामीले 45वटा चेक पोइन्ट राखेको भने त त्यो विगतको तुलनामा मैले सुरुमै भने विगतका त्यसको एक्सिडेन्टको जुन रेसियो हेर्ने हो भने चाहिँ कन्ट्रोल छ हैन। तर हामीले योभन्दा अझ कन्ट्रोल गर्नुपर्ने छ कि अब भोलिका दिनमा पनि जस्तो अहिले चाहिँ यो कोभिडकै टाइममा अहिले जुन भेहिकलहरूको चाहिँ बढोत्तरी भइराखेको छ, त्यो बेलामा चाहिँ त्यो टिप्पर लगायत सबै भेहिकलको चाहिँ कन्ट्रोल गर्ने, त्यसको चाहिँ दुर्घटना हुनबाट चाहिँ नागरिकलाई बचाउने गरिकन हाम्रो डिप्लोयमेन्टलाई पनि अझ प्रभावकारी बनाउनु पर्ने जरुरी देखिन्छ। उपत्यका र देशभरबाट टिप्परलाई हटाउने अभियानमा सरकारले पहल गर्छ भने सबैभन्दा पहिले गिट्टी बालुवा ठेकेदार,
व्यापारी, प्रशासन र नेताको चौपक्षीय सिन्डिकेटको अन्त्य गर्नै पर्छ। ठेकेदारलाई व्यवसाय गर्नका लागि गिट्टी बालुवा बेच्नु परेकै छ। टिप्पर व्यापारीलाई सुरक्षा चाहिएको छ, प्रशासनलाई कमिसनको लोभ छ, नेतालाई चन्दा चाहिएको छ। यी 4 संयन्त्रको शिकार भएर अकालमा ज्यान गुमाइरहेका छन् सर्वसाधारण। याद राख्नुहोस्, टिप्पर सडकको डन हो। पैदल यात्री, साइकल र बाइकरहरू अनि ट्राफिक व्यवस्थापन गरिरहेका ट्राफिक प्रहरी समेत यसका अघि निरीह नै देखिन्छन्। होइन भने सडकमा दुर्घटना भई पानी मागिरहेका घाइतेलाई पानी नदी भाग्न खोज्नलाई किन समयमा समाउन सक्दैन सुरक्षाकर्मी? हामी सबै यी टिप्परका अगाडि साँच्चीकै निरीह भएका छौँ। काठमाडौँ उपत्यकामा र देशैभर टिप्पर आतङ्क भएका समाचार र आम गुनासाहरू निरन्तर रूपमा आइरहेका छन् र यो बिचमा टिप्परकै कारणले धेरैभन्दा धेरै दुर्घटनामा परेर आम नागरिकले अकालमा ज्यान गुमाएका समाचारहरू पनि धेरै बाहिर आएका छन् र यो बिचमा काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ ललितपुर भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू यसै गरी ट्राफिक महाशाखाका प्रमुख र व्यवसाय बीच बसेर एउटा सहमति भएको थियो। त्यो सहमति यो भएको थियो कि बेलुका 8 बजीदेखि बिहान 5 बजीसम्मका लागि टिप्पर सञ्चालन गर्ने। तर यो बिचमा पनि रातमा पनि टिप्परको आतङ्क रोकिएन भन्दै आम नागरिकहरू टिप्परको दुर्घटनामा परेपछि यो विषयमा विभिन्न ठाउँमा टिप्परलाई प्रवेश निषेध गरियो। हुन त हो, विभिन्न नीति नियम बनाउने तहमा यसका लागि निश्चित समय तोकियो र यही समयमा टिप्पर चालकको अस्वस्थ प्रतिस्पर्धा र केही लाभ कमाउने लोभले गर्दा आम नागरिकले रातको समयमा जोखिम मोलेर यात्रा गर्नु परिरहेको छ। अर्कातर्फ प्रशासनले पनि निर्णय गर्दा यस्तो निर्णय गर्यो कि रातमा टिप्पर मात्रै गुज्छ, अन्य कुनै साधन गुड्दैनन्। हो, रातमा अस्पताल जाने आकस्मिक सेवामा काम गरेका कर्मचारीहरू पनि यो रातमा यो मार्ग हुँदै हिँड्छन्। हाम्रा सहकर्मी पनि एउटा आकस्मिक सेवा आम नागरिकलाई सूचित गर्ने सेवामा आबद्ध थिए र आज उनले यही यो चोकमा टिप्पर आतङ्ककै कारण ज्यान गुमाउनु पर्यो। र हेर्न सक्छौँ यो पृष्ठभूमिमा, हेर्नुहोस् यो टिप्परको तीव्र गति, न लाइट बालिएको छ राम्रोसँग हेर्नुहोस्। यसरी मनलाग्दी रूपमा अरू बेला यहाँका प्रत्येक लाइट बल्छन् आम नागरिकलाई ट्राफिक ज्ञानको बारेमा ज्ञान दिने सरकार ट्राफिक महाशाखा रातको समयमा खुल्ला साँडे चाहिँ टिप्परलाई छोडिदिन्छ। न यिनीहरूको स्पिडको लिमिट हेर्ने कोही छ, न यो सडकमा टिप्पर मात्रै गुज्छन्। आम नागरिक पनि अत्यावश्यक कामले बाहिर निक्लिँदाखेरि यी टिप्परकै कारणले अकालमा ज्यान गुमाइरहनु परिरहेको छ। हामी भन्छौँ यो प्रशासनको मिली भगतमा निश्चित समय तोकेर आम नागरिकलाई अकालमा मार्न बाध्य पारिरहेको छ सरकारले र ट्राफिक महाशाखाले र यो जुन टिप्परका व्यवसायीहरूले आफ्नो निस्वार्थका लागि आम नागरिकलाई अकालमा मृत्युको मुखमा पुर्याइरहेका छन् र टिप्पर नै आइरहेको छ। दर्शकबिन हेर्नुहोस्, यो आवाजले पनि सुनाउँछ। आवाज देखाउँछु म तपाईँलाई कति तीव्र गतिमा छ। लाइट छ हेर्नुहोस्, न यसको लाइट बालिएको छ राम्रोसँग। र यसरी यो काठमाडौँ उपत्यकामा खुले आम रूपमा टिप्परले आम नागरिकलाई अकालमा मार्न बाध्य पारिरहेका छन् र यसमा स्पष्ट भन्नुपर्छ प्रशासनको गलत निर्णय, प्रशासनको असक्षमता र टिप्पर चालक र टिप्पर व्यवसायीहरूको धेरथोर लाभ लिने मनसायले गर्दा आम नागरिकले अकालमा मृत्युवरण गरिरहेका छन्। हो, हामी साँच्चीकै निरीह बनेका छौँ। तपाईँ राम्रो चालक हुनुहुन्छ, ट्राफिक नियमको जानकारी छ, पालना पनि गर्नुहुन्छ, लेन लाइट सम्बन्धी ज्ञान पनि राम्रो छ, तर पनि ढुक्कसँग नहिँड्नुहोस्। जुनसुकै बेला टिप्परले टिपेर लाने खतराप्रति सचेत रहनुहोस्। सडक नियम अनुसार होइन, टिप्परको अवस्था अनुसार चल्नुहोस्, हिँड्नुहोस्। मनलाग्दी रूपमा टिप्परमा जडान गरिरहेका लाइट र सडकै थर्कने गरी टिप्परभित्र बजाइने सङ्गीत र सुन्दै डर डर लाग्दो र सी उड्दो हर्नले टिप्परदेखि टाढै भाग्नुपर्ने बाध्यता छ। आफूले जति सडक अनुशासन पालना गरे पनि के गर्नु, ज्यान माराले पालना नगरिदिएपछि यस्तै हुन्छ अकालको मृत्यु। टिप्पर जुन शैलीबाट चल्छ त्यसका कारण आम सडक प्रयोगकर्ता त्रसित छन्। अझै हरेक वर्ष यसकै कारण जसरी दुर्घटनाको दर बढिरहेको छ त्यसले धेरैलाई झस्काएको छ। टिप्परका कारण भएका दुर्घटनाको तथ्याङ्क र कारण केलाउनेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी टिप्पर आतङ्क र यसको कारण तथा
समाधानका विषयमा चर्चा परिचर्चा गरिराखेका छौँ। टिप्पर दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 5 वर्षमा देशभर 13,000 भन्दा बढी दुर्घटना भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 8,000 भन्दा बढी दुर्घटना टिप्परकै कारणले भएका छन्। यसले पनि के देखाउँछ भने टिप्पर आतंक सबैभन्दा बढी काठमाडौँ उपत्यकामा नै छ र यसले त्रास बढाउँदै लगेको छ। उपत्यकामा मात्रै होइन, देशभर टिप्पर आतंक यसरी बढेको छ कि बिहान घरबाट अफिस हिँडेकाहरू बेलुकी सकुशल घर पुग्छन् कि पुग्दैनन् भन्ने भय र त्रासमा विशेष गरी मोटरसाइकल चालकहरू बस्नुपर्ने बाध्यता रहँदै आएको छ। बढी मानको टिप्पर तीव्र गतिमा हुर्किन्छ अनि कहिले ब्याक गरेर हत्या गरिन्छ त कहिले घाइते घटनास्थलमा छटपटाइरहेको अवस्थामा समेत टिप्पर चालक बचाउनुको सट्टा भाग्दै हिँड्छन्। यही नियति छ टिप्पर आतंकको। विशेष गरी निर्माण सामग्री ओसार पसारमा प्रयोग हुने यी मालवाहक सवारी साधनको नामै ज्यानमारा राखेर सामाजिक सञ्जालदेखि चौतर्फी समाचारहरू आइरहँदा राज्य भने झन् उनीहरूकै पक्षमा उभिएर निर्णय गर्ने गर्दछ। फेरि हाम्रो कानुन पनि निकै फितलो छ। त्यसैले त सवारी साधन दुर्घटना भई कसैको मृत्यु हुन गएमा केवल 5 लाख रुपियाँ तिर्यो भने ऊ सहजै छुट्छ। तर त्यस दुर्घटनामा कोही घाइते भए उसलाई बाँचुन्जेल पर्नुपर्ने सरकारी कानुनकै कारण सवारी चालकहरू बाँच्न सकिने घाइतेको पनि हत्या गर्न पछि पर्दैनन्। केही दिनको जेल बसाई र केही थोरै रकम धरौटीले नै छुट्न सकिने भएकाले पनि उनीहरू अपराधलाई सहर्ष स्वीकार्छन्। त्यसैले पनि सवारी दुर्घटनाहरूमा घाइते भन्दा पनि मृतकको सङ्ख्या बढी हुने गर्दछ। अब यो बाँच्यो भने यसको सारा औषधि खर्च बिहोर्नुपर्छ भनेर त्यसलाई चाहिँ के छ भने ब्याक गरेर हत्या गरेको कैयौँ सैकडौँ उदाहरणहरू छन्। र अब यस्तो स्थितिमा त के हो भने उसलाई त वास्तवमा अब ज्यान मुद्दा हतपति चलाउन मान्दैन, तर वास्तवमा चाहिँ के छ भने यसमा त कर्तव्य ज्यानकै मुद्दा चलाइनु पर्छ। किनभने त्यहाँ एउटा बदनियत छ, त्यहाँ चाहिँ एउटा चाहिँ अपराधी मानसिकताले त्यहाँ काम गरेको छ, अपराधी एउटा नियतले काम गरेको छ। र त्यस कारण के छ उनीहरूलाई के लाग्छ भने बरु क्षतिपूर्तिको रकमहरू यति न्यून छ कि चाहिँ के छ भने ब्याक गरेर बरु मर्यो भने थोरै पैसा तिर्यो भने क्रिया खर्च यस्तो तिर्यो भने छुट्टी पाइन्छ। अब त्यस कारण के छ भने उनीहरू मार्न खोज्छन्। अब आउनुहोस् केही उदाहरण तपाईहरूलाई हामी प्रस्तुत गर्दैछौँ टिप्पर आतंकका। 2076 साल भाद्र 8 गते कोटेश्वर तर्फबाट गौशालातर्फ जाँदै गरेको टिप्परले 3 वटा बाइकमा एकैपटक ठक्कर दिँदा 1 जनाको घटनास्थलमै मृत्यु भयो भने 4 जना घाइते भए। 2075 असोज 17 गते काभ्रेपलाञ्चोकबाट भक्तपुरतर्फ आइरहेको बा 88 प 852 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आएको बा 4 ख 3650 नम्बरको टिप्परले ठक्कर दिँदा 1 जनाको मृत्यु भयो। 2075 असार 26 गते भक्तपुरबाट कोटेश्वरतर्फ जाँदै गरेको बा 4 ख 8725 नम्बरको टिप्परले बा 85 प 716 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु भयो भने 1 जना गम्भीर घाइते भए। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। यसैगरी करिब हरेक दिन टिप्परकै कारण दुर्घटना हुने क्रम बढ्दै गएको छ। कतिसम्म भने औसतमा राजधानीमा मात्रै दैनिक 4 वटा दुर्घटना टिप्परकै कारणले हुने गरेको छ। गृह मन्त्रालयले गत असारमा उपत्यका भित्रिने टिप्परहरूलाई बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्मका लागि मात्रै समयावधि तोकिदिएर उनीहरूलाई निर्बाध रूपमा सडकमा राज गर्ने व्यवस्था मिलाइदियो, जसले गर्दा जति पनि टिप्पर दुर्घटनाका कारण उपत्यकामा घटनाहरू घटिरहेका छन् ती घटनाहरू यही समयमा हुने गर्दछन्। उपत्यकाको ट्राफिक व्यवस्थापनको जिम्मा लिइरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखा टिप्परले गर्ने दुर्घटना र हत्याका बारेमा आफ्नो धारणा यसरी राख्दछ। टिप्पर चाहिँ दुर्घटनामा कारण एउटा कारकको रूपमा चाहिँ हामीले लिएका छौँ कि टिप्परको मुभमेन्टलाई चाहिँ एकदमै कडाइका साथ कन्ट्रोल गर्नुपर्छ भनेर हामीले चाहिँ यसको मुभमेन्टलाई पहिलो कुरा चाहिँ टाइमिङ तोकेका छौँ होइन कि यो कोभिडभन्दा अगाडिको बेलामा हामीले बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्मलाई तोकेका थियौँ र कोभिडको अहिलेको टाइममा चाहिँ हामीले बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म मात्रै नाकाहरूबाट चाहिँ इन हुन पाउने अर्थात् त्यो रातिको टाइममा मात्रै मुभमेन्ट गर्न पाउने भनेर त्यो टाइमिङ तोकेका छौँ एउटा। दोस्रो भनेको चाहिँ यी टिप्परहरूमा चाहिँ कतिपयमा चाहिँ
अब यिनले दुर्घटना गरेर भाग्यो भने नम्बर नदेखिन सक्ने हुनाले हामीले 7,000 भन्दा ज्यादा टिप्परलाई चाहिँ उनको ढालामा पढेबाट देखिने गरिकन चाहिँ नम्बर प्लेट लेखाएका छौँ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने उपत्यकामा मात्रै 7,297वटा ट्रक तथा टिप्परका कारण दुर्घटना भएका छन्। यसरी टिप्परका कारण दुर्घटनाको सङ्ख्या बढिरहँदा भने सरकारले यसको नियन्त्रणका लागि खासै पहल कदमी देखाएको पाइँदैन। उपत्यकामा टिप्परका कारण भएका दुर्घटनाहरू: आर्थिक वर्ष 2071-72मा 947वटा, आर्थिक वर्ष 2072-73मा 1,210वटा, आर्थिक वर्ष 2073-74मा 1,400वटा, आर्थिक वर्ष 2074-75मा 1,580वटा, आर्थिक वर्ष 2075-76मा 1,791वटा। यसरी हरेक वर्ष टिप्परका कारण राजधानीमा दुर्घटना हुने क्रम भत्तै बढेको तथ्याङ्कले देखाउँछ। काठमाडौँ उपत्यकाको मात्रै होइन, देशका अन्य क्षेत्रमा पनि टिप्परको आतंक उति नै मात्रामा बढ्दै गएको छ। देशभर टिप्परबाट कहिले कति दुर्घटना: आर्थिक वर्ष 2071-72मा 1,646वटा, आर्थिक वर्ष 2072-73मा 1,921वटा, आर्थिक वर्ष 2073-74मा 2,230वटा, आर्थिक वर्ष 2074-75मा 2,430वटा, आर्थिक वर्ष 2075-76मा 2,685वटा, आर्थिक वर्ष 2076-77मा 2,635वटा, आर्थिक वर्ष 2077-78को साउन महिनामा 208वटा। यसरी प्रत्येक वर्ष टिप्परका कारण हुने दुर्घटनाको ग्राफ उकालो लागेको छ। अझै देशका अन्य क्षेत्रमा उपत्यकामा चाहिँ यसको आतंक बढ्दो छ। जस्तो आर्थिक वर्ष 2076-77मा देशभर 2,685वटा दुर्घटना हुँदा काठमाडौँमा मात्रै 1,791वटा दुर्घटना भएको छ, जुन करिब 67% हो। यसले पनि उपत्यकामा टिप्पर आतंक बढ्दै गएको प्रश्न पार्छ। तथ्याङ्कले भन्छ हरेक दिन कम्तीमा 1 जनाको मृत्यु टिप्परकै कारण हुने गरेको छ। तर अवस्था यस्तो भए पनि यसको न्यूनीकरणका लागि खासै प्रभावकारी कदम चालिएको छैन। सडक विज्ञ आशिष गजुरेलका अनुसार यसरी दुर्घटनाको ग्राफ उकालो लाग्नुमा हाम्रो देशको संयन्त्रकै कमजोरी हो। यहाँ ट्राफिकले पनि 24 घण्टा हेर्न सक्दैन, अरू निकायले पनि हेर्न नसक्नाले पनि सवारी दुर्घटना बढ्दै गएको उनी बताउँछन्। सडक सुरक्षा मात्रै हेर्ने हामीसँग कुनै पनि निकाय छैन। सडक विभागले अलिकति हेर्छ, यातायात मन्त्रालयले अलिकति हेर्छ, होइन, अनि तपाईँको चाहिँ ट्राफिक प्रहरीले अलिअलि हेर्छ, यातायात व्यवस्थापन विभागले थोरै थोरै हेर्छ। भनेपछि 24 घण्टा हेर्ने हाम्रो निकाय पनि छैन। बाहिरको देशमा हेर्नुहुन्छ भने उनीहरूको सडक सुरक्षा परिषद भन्ने एउटा चाहिँ अटोनोमस एकदम स्वायत्त निकाय हुन्छ, जसले 24 घण्टा सडक सुरक्षालाई हेर्छ। हामीले त्यो पनि छैन। काठमाडौँ उपत्यकामा गृह मन्त्रालयले गत साउनदेखि लागू हुने गरी राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर चलाउन पाइने व्यवस्था गरे पनि त्यो बेलामा टिप्परहरू झन् तीव्र गतिमा गुड्ने गरेका छन्। यति मात्रै नभई टिप्परका चालकहरूले ट्राफिक नियमको उल्लङ्घन गर्ने र अन्य सडक प्रयोगकर्ताहरूलाई बेवास्ता गर्ने गरेका कारणले पनि बढी दुर्घटना हुने गरेका छन्। मरुभूमि, चट्टानी बाटो तथा अफरोडका लागि बनाइएको टिप्पर मध्य सहरमा निर्वाध हुइकिँदा दुर्घटनाको ग्राफ उकालो लागेको लागै छ। तर पनि कहीँ कतैबाट यसलाई नियमन र नियन्त्रणको प्रयास भने भएको देखिँदैन। हुन त हामी सञ्चारकर्मी सरकारलाई सुझाव दिने हैसियत हामीसँग नहोला, किनभने सरकार बोल्दैन, प्रशासन सुन्दैन। तर त्यहाँ बस्ने मानिसहरूलाई भनौँ, जुनसुकै बेला तपाईँ पनि यो आतङ्कमा पर्न सक्नुहुन्छ। तपाईँका साथीभाइ वा आफन्तलाई पनि टिप्परले सिद्ध्याउन सक्छ। त्यसैले यो कहाँ चल्ने, कसरी चल्ने, कसले चलाउन पाउने, स्पिड कति हुने र कुन सडकमा कुदाउन मिल्ने नमिल्ने कानुन बनाउनुहोस्, नत्र जुनसुकै बेला राम नाम सत्य हुन्छ, आफन्तको अन्त्य हुन्छ, होइन भने यसले अझै भयङ्कर रूप धारण गर्न सक्छ। हामी यति भन्न चाहन्छौँ, यातायात मन्त्री, मन्त्रालय र स्थानीय जनप्रतिनिधि र सरकारवाला यस विषयमा गम्भीर बनुन्। उल्टै टिप्परमा लगानी लगेर नागरिक तर्साइरहने काम बन्द गरून्। हवस् त, आजलाई फोकस न्युज यति नै। नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।